हाई नमस्ते तपाईहरुलाई फेरि पनि मेरो च्यानलमा स्वागत छ भाउजू किचनमा र आज चाहिँ अब म भाउजू किचनमा चाहिँ आज टाइफो पाक्न आएको छ बफ टाइफो भैँसीको टाइफो है र आज चाहिँ तपाईहरुलाई सिधै भन्नुहुँदै थियो जिस कटला खाना खाउनु भनेर खानु त खाँदैछ तर क्यामेरामा चाहिँ लिएको छैन आज चाहिँ क्यामेरामै खुवाइदिने म है हैन कस्तो तपाईहरु त दुईजना सेम देख्न थालेछ अब चाहिँ किन कुन नि कस्तो सबै देख्यो केस बाँध्दा चाहिँ क्या घिनलाग्दो मैले देख्छु कपाल बाँध्दाखेरि नबान्दाखेरि बाँध्दाखेरि कस्तो छिटिक्कै सबै देख्छ लु यो भ्लग हेर्नु र भोलि यो भ्लग हेर्नु र तपाईँको आफ्नै अनुहार हेर्नु कपाल खोलेर तर धन्दा चौरी परेछ मैले अघि नै प्याज काटेर अदुवा कुचाएर धनियाँ काटेर रेडी पारिरहेको थिएँ अब चाहिँ यसमा मासु हाल्छु भैँसीको मासु त्यसपछि तेल हुचिङ नुन के भयो बनाउन आउँदैन के तिमीलाई हाल्नु अलिक भयो सबसे ज्यादा टेस्ट हुचिङ हालिसकेँ अब नुन हाल्छु तेल हाल्छु त्यसपछि मासु हालेर मुछेर एकदम ड्यामी बनाउनु मैदा ल्याइदिनु त मैदा पनि देखाल्ने मैदा चाहिँ अघि यिस्ट हालेर मुछेर रेडी पारिसकेको छु र यहाँ चाहिँ मैले मैदा पनि मुछेर अघि पासिरहेको अब एकछिनबाट फुलिनु चाहिँ फुल्लेन रहेछ कुनै के भएर हो यो चाहिँ मेरो भर्खर अम्लीको छाप हो है र अब चाहिँ म यहाँ भैँसीको मासु किमा मुस्छु मजाले चाहिँ मैले किमा मुसेर रेडी पारिसकेँ र यहाँ चाहिँ अन्डा बोइल गरेको छिरिसकेँ अब चाहिँ यसलाई मजाले काट्नुपर्छ पिस पिस बिचबाट यहाँ चाहिँ मैले डल्लो काटिसकेँ है यता चाहिँ 18 होइन 18 जस्तो 15-16 जस्तो होला डल्लो है र म ड्याङ्की ड्याङ बनाउन थाल्छु यो चाहिँ मैले एक मुक्टुमा चाहिँ 5वटा आएको थियो 5वटा बनाइसकेँ अब यसरी म यो 3 मुक्टु नै भर्छु यो चाहिँ पाकिसक्यो अब चाहिँ मजाले मुकबाङ गराउने हो सबैजनालाई र यहाँ चाहिँ सबैजना खानुको लागि चाहिँ रेडी भइसकेको छ च्यालेन्ज चाहिँ होइन च्यालेन्ज चाहिँ होइन यो चाहिँ मुकबाङ मात्रै हो एकछिन ल यो चाहिँ मुक चाहिँ बाङबुङ मात्रै हो एकजनाकोमा खतरा चिज खाँदै जानु खाएको हुन्छ मेरोमै छ जस्तो लाग्दैछ कुनै ल ठिकै छ सुरु गरौँ कुनै अब बनाउने त मैले त केही हालेको छु मलाई आज झन् चोखो बनाइदिएको बिचारा भनेर मलाई भाउजूले चाहिँ आज साइको बनाइदिनु फर्स्ट मुकबाङ चाहिँ राम्रै गराइदिउँ भनेर कति दिन बादमा गराएको अन्त छैन हौ कसम म प्र्याङ्क गर्ने स्थितिमै छुइनँ अहिले चियर्स है गाइस चियर्स कस्तो भएछ हौ दामी भएछ दामी बदामको घरमा बदामको अचार है अहिलेसम्म कसैले खाएको थिएन मैले ब्रस गरेर तपाईँले प्र्याङ्क गर्नु रहेछ क्या नुन लागेन हौ त्यही त भनेको गएको त मलाई लाग्यो मोमोसँग ठिकै भएछ नि टाइपो र यसको बादमा चाहिँ अब बर्थडेको भिडियो आउँछ भ्लग आउँछ मेरो च्यानलमा त्यसमा चाहिँ सरप्राइज छ तपाईँहरूलाई त्यो सरप्राइज चाहिँ एकदम होल्ड गरेर बसिरहेको छ ल छक्कै पर्नुहुन्छ तपाईँहरू म त छक्कै परिरहेको छु म पनि सबै मै छक्कै परिरहेको छु त्यसले झन् फेरि अब मैले पदमलाई चाहिँ एकदम दामी गिफ्ट दिन हालिदिन्छु बर्थडेको दिन चाहिँ पदम दाल दिएको होला हौ गिफ्ट त है बर्थडेमा कहाँ मैले दिनु मैले दिएको हो कि ए ल काट्नुहोस् है मिलेन भने काट्नुहोस् है बेसी नै बोली पठायो कि मिलेन भने काट्नुहोस् है भनेको बोली बनाउँछु आएको छैन है
होइन हौ, म चाहिँ फेरि के सोचेर खाँदैछु भन् न जित्नै पर्यो भनेर खाँदैछु सधैँ जित्ने बानी भएर अस्तितिर मुकबाङ गर्दा विनोद चाहिँ यसरी क्यापले अनुहार ब्राङ छ भनेर अहिले सुरेश आएको छ कम सुरेशलाई कमेन्ट गरिदिइहालिन्छ त सुरेशलाई कमेन्ट एक दुईवटा सुरेशले त्यस्तै काम गरेको छ अन्त क्याप लगाएर मुख छोप्ने खालको भन्नु भएन अच्छा अलिकति ल्याइदिनु न लुक्ने काम गरेको छ लुक्दै हिँड्ने काम गरेको छ पिरो छ त्यो चाहिँ एक दिन विनोदले भन्छ सुरेशले गरेको काम चाहिँ तर मलाई थाहा छैन मैले के गरेँ भनेर मलाई पनि भन्नै तर त्यतिखेर चाहिँ के गर्यो भनेर विनोदले भन्छ तँलाई आज उयो छैन कोल्ड ड्रिङ्क्सहरू कोल्ड ड्रिङ्क्स नो स्कुल टाइममा टाइपो खाँदाको फेभरेट पार्टी अन्डा होइन लास्टमा फर्स्टमा त हुन्थेन छोड्थेन है आन्टी 5 रुपियाँ कम्ती काटिदिनु भनेर है अन्डै छैन रहेछ भनेर बोल्दैको नआउला भन्छ नि म टाइपो त कति दिनमा खाएको है फ्यान अन रहेछ नि त मजा यसले आजकल माया गर्नु छोडेको छैन पैसा कम्ती माया गर्नु छोडेको माया गर्नु छोड्यो भने पैसा कम्ती आउँछ त्यो चाहिँ कसरी लामो प्रोसेस अहिले भन्दैन अहिले क्यामेरा अफ गरेर भन्छु है यो त फेरि पुरा एक्साइटेड भइहाल्छ चाहिँ बिना छोडिदिनु पर्छ गुन्डा लगाइदिन्छु है बाघलाई म ठिक पारिहाल्छु जुसी बोसोमै एउटा टाइममै भयो नि साँच्ची भाइ तँ चाहिँ खाए अलिक बल गर को म त खाइहाल्छु यो टाइपोले त रिप भोक हुँदो रहेछ है हो नि रेस्ट इन पिस भोक भनेर हौ भोक मारिदिने रहेछ नि अन्त आमा भोलिसम्म खाँदैन बिहानसम्म बिहानसम्म हामी नि खाँदैन नि त्यो त मेरो भनेको तरिका नि अहिले चाहिँ घरमा गएर सब्जी हेरेर मात्रै खाँदैन हजुर खाएँ अब त्यो सब्जीमा डिपेन्ड सब्जी नै छ भने चाहिँ के गर्छ मासु छ भने बाल्दिनले फेरि खच्चिदा बाँडिरहेको खाँदैन है सनबाटै हाल्छ सोमबारे है सनबारेको छ यसो भन्छ अरे आमालाई अनि माथि खाएर आएको गर्छ र भन्छ कि अन्त यसो भन्छ अन्त खानु अन्त शेर्पाको छोरा पनि भन्छ कि शेर्पाको छोरा चाहिँ लगाइहाल्छ अरे अन्त खाइदिन्छ अरे आमाले पनि केही भन्दैन सावनको पानी भनेर त यो रहेछ नि त सावनमा चाहिँ पानी पर्दो रहेछ नि त खेला चाहिँ यस्तो रहेछ टटन चाहिँ यता खानुपर्छ है अनि हो त्यो माइक मुनिले के जना दाको एक्सपेक्टेड हो मैले याद पाइसकेको मेरो भाउजू एक जग पानी दिनुहोस् न थ्याङ्क यू सक्छ होला हौ खाएर घट लाउने केटाहरूले पनि बाँड्छ सन बाँड्छ बाँड्नेले त बाँड्छ फ्यामिलीमा सबैले बाँड्छ बाँड्नेले कतिजना पहिला स्कुलबाट मेरो साथीहरू पनि बाँड्छ बोयफ्रेन्डको लागि आम्मा कसको बिहा भएन होला लागि पनि होइन अब पुरा राम्रो पाओस् भनेर पनि बाँड्छ कति कनेक्टेडहरू पनि बाँड्छ बादमा चाहिँ शिवजी जस्तो पुरा पाओस् भनेर बाँड्छ तर म चाहिँ त्यो यहाँ देउराली स्ट्यान्डको त्यो डेड लक पार्ने केटा होइन शिवजी जस्तो फेरि त्यस्तो पनि हुन्छ म त बिहा गर्नुभन्दा अगाडि पनि बाँडेको बिहा गर्दा पनि बाँडेन सक्दिनँ बाँड्नु केटा बुढी राम्रो चाहिन्छ वर्ष सुरु साउनको पर्सा चाहिँ पहिलादेखि चलेर आएको कि
र त्यो जसले साउन बाँड्छ नि त्यो कतिवटा त्यो बोयफ्रेन्ड राम्रो होस् भनेर क्या D+D+C भनेर चाहिँ प्रपरली गर्दा हुन्छ कि तिनीहरू चाहिँ त्यो चाहिँ बाँडेको हुँदैन नि म चाहिँ त्यो चाहिँ त्यो आउरो त्यो बोयफ्रेन्डलाई एकछिनको लागि इम्प्रेस गर्नु भने कि अब जसले चाहिँ रियलबाट बाँड्छ नि जस्तो त्यो बाल्दैनको आमाले बाँड्यो भने उनीहरू त बुढी भएर बाँडेको हो नि त उनीहरूको चाहिँ दामी हो कतिजना त हुन्छ त्यो पनि रियल बाँड्ने कि अब अरू चाहिँ ढोङ्गी हो त्यस्तो त मैले देखेँ कतिवटा मेरै लाइफमा भएको त्यस्तो कुराहरू चाहिँ गोरुको मासु गम सामानको मान्छे लगाएर बिजुली मेहन्दी त लाउँछ नि कतिले त्यो साउनमा लाउने गर्छ केटीहरूले मेहन्दी चुडिया बाईहरू पनि लाउँछ भाउजू त्यो बट्टाइ बसेर मात्रै चाहिँ लाउँदैन होइन नर्मल लाउँछ लसुन प्याजहरू पनि बाँड्छ खासमा त्यो साउन बाँड्ने त्यो एउटा सोमबार पनि मन्दिर चाहिँ जान्दैन नि भयो कतिजना जुन चाहिँ त्यो लाउनेहरूले मात्रै चाहिँ सोमबार जानु पऱ्यो मन्दिर सोमबार कुन कतिवटा सोमबार हुन्छ 4 सोमबार है बाँध्नेलाई सोधेको हेर्दैछ लाउँछ म त्यो लाउँछ भनेको चाहिँ सोमबार मन्दिर गएन गोठामा पानी हाल्नु कतिवटा सोमबार गयो एउटा सोमबार चाहिँ मिस गरेछ तिमीले साउन केदेखि मानेर आएको कि है बार्नु सक्दैन भने चाहिँ म चाहिँ नबार भन्छु यस्तो कुरामा हो कि साह्रो भन्नु कहाँ हो अब हामीले त सक्दैनौँ म त सक्दिनँ लसुन प्याज मासु सासु प्याज पनि हो अन्त सानो तिनो कोडामै बसेको जस्तो भन्नु 1 महिना है साउन महिनाभरि खाने कुरा पनि गर्नु नि हामी गर्दा नन्दी खाँदै यहाँनिर अहिले साउनको कुरा गरेर हेर्दा फेरि अब अर्को वर्षदेखि पताउने मेरो लागि बाँड्ने नबार भनेको कसले मैले अलिक पुपछि नि घट्छ अरे बाँड्यो भने चाहिँ बाँडिदिन्थेँ कि नुहाउनु पर्छ नि त एभ्री मन्डे चाहिँ म खानु त बाँडिदिन्छु हो किन भन् म दिउँसो नखाइ जुस खाएर अगाइदिन्छु तर म बाँड्नु गाडी धुने स्याम्पलले पनि नुहाउनु अरे छिट्टो मैला जान्छ अरे गाडीको त्यत्रो मैला त जान्छ तिर जान्दैन अरे अनि बरु मैले भनेको गाडी धुने पाइपले हिर्काइदिन भनेको केटाहरूलाई त्यो हुन्छ नि गन के हो तर म त खोला सोलादेखि नै हाल्छु नि खोला त भेटै हो नि अरू के भरोसा होइन पाल्ने आइज त कहाँ आएको तेरो माथि कुरा त कहाँ भन्नु नि भयो अरू चाहिँ के गर्छ पानी देख्दाखेरि के गर्छ हो कि तर पानी देख्दा चाहिँ यो चाहिँ नुहाउँछ भाइ 2 शब्द भन्यो नि केटाहरूले के भन्छ भने त्यसरी नुहाउँछ भन्ने के भन्छ केटाहरूले नुहाउनुपर्छ कतिखेर के पनि हुनसक्छ नुहाउनु पऱ्यो के गरेको दा गोलीहरू खेल्दा चाहिँ नुहाइदिन्थ्यो कोही बेला के हो जर्सी नभएर नाङ्गे टिम खेलाउँछ नि के हो त्यति बेला त जिउमा लेक्रा भयो भने त औडै उइदिन्छ हो फेरि पसिनाले फेरि क्या हुन्छ यी टाँसिँदा पनि टाढो टाढो भाग्नेहरू उइदिन्छ अरे दामी स्याटिस साकाला बिन्दु रहेछ दामी भएछ टाइपो छ आज त आँटा चाहिँ खाएँ मासु चाहिँ बिगारिदिएँ मैले मैदा केटा भात हिर्काउँछ गएर भरे 10 बजी हिर्काउनु हो नि बेलुका त यता खानु नि खान्छ अन्त स्कुल पढ्दा त यस्तो टाइपको यो भन्दा पनि मोटो पाउँथेन किनकि महिलाले त राम्रो मगाउँछ यतिको मासु त हाल्दैन नि त तर पनि मगाउँथेन हामी है 2टा खाँदा पनि अचिएर खानु पाए पैसै हुँदैन मलाई त स्कुलतिर के खाएको चाहिँ अब त्यो टाइपहरू त बादमा त्यो सानोमा खाँदैन नि कागजमा आलुहरू पाउने फिङ्गर चिप्स दुबारा अम्लीमा के हो 5वटा अम्लीमा 5वटा आलु हाल्थ्यो नि फिङ्गर चिप्समा के यसरी यस्तो पिल्सिन्थ्यो यहाँ छ यस्तो माथिको आलुमा चाहिँ मामा हालेर त्यो आलु चाहिँ कस्तो पाउँथ्यो भने त आलुदम त्यसै कालो जिरामा बुलेट मोमो त्यो चाहिँ मैले पनि खाइदिएँ क्या तर उनीहरूको तातिन्छ पहिला प्र्याक्टिस जान्थेँ नि हामी गाडगनमा 1 रुपियाँ गोटाको मोमो 10को त 12वटा दिने 2टा फाउ पनि दिन्थ्यो सब्जीकै तर फेरि
चिकन चाहिँ होइन बुलेट मोमो अरे बुलेट मोमो बेच्ने आन्टी पनि बुलेटै थियो नि बोजूले बेचिदिन्थ्यो है पेप्सी र जलजिरा मजा आउँछ पेप्सी यस्तो हाल्दै है कोकाकोला पाउने नि अन्डा मिठाई गोजीमा हालेर क्या कलरको बनाइन्थ्यो नि सर्टको गोजीहरू क्या अन्डा मिठाईले मोनिका मिठाईहरू तर उयो चुइगम चाहिँ रड्डी थियो पहिलाको याद छ बुमर बबल गम पहिलाको चुइगम क्या बुमर स्टिकर पाउँथ्यो नि हातमा टालेर भरे त्यो कहाँ कालो बस्दिन्थ्यो नि बसमा टाल्दा मात्रै नयाँमा क्या धुलो लाग्यो भने फेरि त्यसले चाहिँ के बेसी नटाल त्यसमा त के घाउहरू हुन्छ भनेर के क्यान्सर हुन्छ भनेर डर देखाइदिन्थ्यो नि घरमा पुरा मोनिका मिठाई कालो क्या जिब्रो कालै हुन्थ्यो नि मोनिका मिठाई अनि त्यहाँबाट बादमा चाहिँ हामी ठुलो हुँदै गएर त्यो 1 रुपियाँको पाउँथ्यो नि लामो लामो यस्तो चुट्टा राख्यो चुट्टाउँथ्यो त्यहाँबाट त्यसमा चाहिँ डस जस्तो हुन्छ नि त्यो त बयरको उयो होइन त्यो बयर पनि खाएको फेरि बयर के कलरको पाउँछ नि हजुर जिराहरू जस्तो पनि हुन्छ नि होइन के भन्दैछ 1920 भुतको लगाइदिनु तेरो पापाले त हेर्नु सक्दैन त्यस्तो म त के उयो के अरे काट्या बिच्छु हेरेर डराउने मान्छे मै हो टाटा बिच्छु सुत्दै त्यो ढुङ्गै आउँथ्यो नि म त्यो टाइममा तुरुङ म त भुतको लु अहिले पनि हेर्नु सक्दिनँ मलाई यस्तो बुढियाहरू जस्तो राति उठेको हुन्छ सायद हुन्छ हजुर हेरेको काट्या बिच्छु 1920 भूत हेरेको त्यो सबले हेरेको गुडिया हुन्छ नि क्या गुडियामा चाहिँ भुत चढेको हुन्छ नि क्या त्यो भुत थियो ल त आजको लागि यति हो कि थ्याङ्क यू सो मच दामी मिठो भएछ थ्याङ्क यू अञ्जली फर दिस ब्युटिफुल टाइपको हामी जहिले बोलाउँदैन है बिहान क्यामेरा ट्याङ्गी ट्याङ्गी हामी नै हुन्छ त नबोला चिज कटको लागि नबोला यिनीहरूले भक्कु खान्छ जिस्केको अघि तर भाउजूले फर्स्ट एकछिन भन्दा हेर्दा डर लागिरहेको थियो नि मिठो भएछ तपाईँ यहाँ अडियो अन गरेर 1920 भूत बाई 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 भर्खर लग परेको यही हो मेरो त्यही हो